हेलो नमस्कार मित्रहरु, स्वागत छ हाम्रो च्यानल इन्भेस्टोलोजीमा। र सदा चाहिँ हामी फेरि पनि उपस्थित भएको छौँ यहाँहरू समक्ष। र आज हामी तपाईँहरूलाई वाणिज्य ब्याङ्कहरूको लाभांशको विषयमा हामीले कुरा गर्न गइरहेको छौँ। र विभिन्न वाणिज्य ब्याङ्कहरूले चाहिँ लाभांश दिने क्रममा रहेको छ। कतिपय ब्याङ्कहरूले दिन बाँकी छ भने कतिपय वाणिज्य ब्याङ्कहरूले दिइसकेको छ। र आज मिति 2078 साल कार्तिक 9 गतेसम्ममा कुन कुन कम्पनीहरूले कति प्रतिशत चाहिँ लाभांश वितरण गरेका छन् भनेर चाहिँ त्यो विषयमा हामी छलफल गर्छौँ। र वाणिज्य ब्याङ्कहरूको लाभांश हामी सुरु गर्न चाहन्छौँ। अहिलेसम्ममा जम्मा 13 कम्पनीहरू, जम्मा 13 वाणिज्य ब्याङ्कहरूले चाहिँ लाभांश घोषणा गरिसकेका छन् भने केही वाणिज्य ब्याङ्कहरूले चाहिँ बुक क्लोज डेट पनि क्लोज गरिसकेका छन्। र यो बुक क्लोज डेट भन्दा तपाईँले चाहिँ अगाडि किन्नुभयो भने मात्रै तपाईँले चाहिँ बोनस पाउनुहुन्छ। र यो पछि किन्नुहुने जति पनि हुनुहुन्छ लगानीकर्ता, उहाँहरूले चाहिँ बोनस चाहिँ पाउनुहुन्न भनेर चाहिँ तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। र हामी सुरु गर्छौँ। पहिलो नम्बरमा रहेको छ सिद्धार्थ ब्याङ्क लिमिटेड। सिद्धार्थ ब्याङ्क लिमिटेड एसबिएलले जम्मा 15% डिभिडेन्ड दिएको छ, टोटल डिभिडेन्ड, जसमध्ये बोनस डिभिडेन्ड पर्सेन्टेज चाहिँ 14.25% रहेको छ भने क्यास डिभिडेन्ड 0.75% रहेको छ। र त्यसै गरी नेक्स्टमा रहेको छ केबिएल कुमारी ब्याङ्क लिमिटेड, जसले टोटल डिभिडेन्ड चाहिँ 8.67% दिएको छ भने जसमध्ये बोनस डिभिडेन्ड चाहिँ 6% रहेको छ, र त्यसै गरी क्यास डिभिडेन्ड चाहिँ 2.67% रहेको छ। र केबिएल कुमारी ब्याङ्क लिमिटेडले चाहिँ 2021 अक्टोबर 25 चाहिँ बुक क्लोज गरिसकेको छ। त्यही भएको कारणले गर्दा अब किन्नुभयो भने तपाईँले केबिएलको बोनस तपाईँले खान पाउनुहुन्न। त्यसै गरी अर्को रहेको छ एमबिएल। एमबिएलको माछापुच्छ्रे ब्याङ्क लिमिटेडको जम्मा 14% रहेको छ डिभिडेन्ड पर्सेन्टेज, र त्यस जसमध्ये बोनस डिभिडेन्ड रहेको छ 13.3% र क्यास डिभिडेन्ड रहेको छ 0.7%। र यसले पनि अक्टोबर 24 बुक क्लोज भइसकेको छ। र त्यसै गरी हामी नेक्स्ट कम्पनी रहेको छ एनबिबी नेपाल बङ्गलादेश ब्याङ्क लिमिटेड रहेको छ, जसले 15.5% चाहिँ टोटल डिभिडेन्ड दिएको थियो, र जसमध्ये 12% बोनस दिएको थियो भने 3.5% चाहिँ क्यास दिएको थियो। र यसको चाहिँ यो बुक क्लोज डेट चाहिँ फिक्स भइसकेको छैन, यसले तोकिसकेको छैन। यो चाहिँ तपाईँले यदि किन्नुभयो भने तपाईँले बोनस क्यास 15.5% जम्मा पाउन सक्नुहुन्छ। र त्यसै गरी नेक्स्ट ब्याङ्क रहेको छ, नेक्स्ट कम्पनी रहेको छ एचबिएल हिमालयन ब्याङ्क लिमिटेड, यसले चाहिँ जम्मा 26% चाहिँ टोटल डिभिडेन्ड पर्सेन्टेज दिएको छ भने जसमा बोनस डिभिडेन्ड पर्सेन्टेजमा 21.38% रहेको छ भने क्यास डिभिडेन्ड 4.62% रहेको छ। र त्यसै गरी नेक्स्ट कम्पनी रहेको छ एससिबी स्ट्यान्डर्ड चार्टर ब्याङ्क नेपाल लिमिटेड रहेको छ, जसले 13.06% टोटल डिभिडेन्ड दिएको छ, जसमा 10% बोनस दिएको छ भने 3.06% डिभिडेन्ड दिएको छ। त्यसै गरी नेक्स्टमा रहेको छ एनआइबी नेपाल इन्भेस्टमेन्ट ब्याङ्क लिमिटेड रहेको छ, जसले चाहिँ टोटल 16% डिभिडेन्ड दिएको छ, जसमा 12.611% बोनस र 3.389% चाहिँ क्यास डिभिडेन्ड दिएको छ। र त्यसै गरी नेक्स्टमा सिजेडबिआइएल रहेको छ, सिटिजन ब्याङ्क इन्टरनेसनल लिमिटेड रहेको छ, जसले चाहिँ 16% चाहिँ टोटल डिभिडेन्ड दिएको छ, जसमध्ये 12.913% बोनस दिएको थियो भने 3.087% चाहिँ क्यास दिएको थियो। र सिजेडबिआइएलको पनि बुक क्लोज डेट चाहिँ सकिसकेको छ, क्लोज भइसकेको छ। र त्यसै गरी 9 नम्बरमा रहेको छ सानिमा ब्याङ्क लिमिटेड रहेको छ, जसको टोटल डिभिडेन्ड पर्सेन्टेज 17.8947% रहेको छ, जसमध्ये बोनस पर्सेन्टेज रहेको छ 17% र क्यास रहेको छ 0.8947%। र यसको पनि बुक क्लोज अलरेडी सकिसकेको छ है। र त्यसै गरी हामी नेक्स्टमा हेर्छौँ 10 नम्बरमा एनबिएल नेपाल ब्याङ्क लिमिटेड, जसले 17% चाहिँ बोनस प्लस क्यास गरेर जम्मा 70% दिएको थियो है। र यसमा चाहिँ 14% बोनस रहेको छ भने 3% क्यास डिभिडेन्ड दिएको छ,
र तपाईले यदि एनबीएल नेपाल बैंक लिमिटेड किन्न चाहनुहुन्छ अथवा चाहिँ किन्नुहुन्छ भने अहिले बुकलेज डेट सकिसकेको छैन तपाईले 17% चाहिँ डिविडेन्ड खान सक्नुहुन्छ र त्यसैगरी अर्को रहेछ ग्लोबल आईएमई बैंक लिमिटेड जसको 13.5% रहेको छ टोटल डिविडेन्ड परसेंटेज र जसमा चाहिँ 10% बोनस रहेको छ भने 3.5% चाहिँ क्यास डिविडेन्ड रहेको छ र यसको पनि बुक लोस चाहिँ सकिएको छैन तपाईले यदि किन्नु भयो भने अथवा तपाईसँग छ भने तपाईले चाहिँ 13.5% बोनस प्लस क्यास गरेर पाउन सक्नुहुन्छ र त्यसैगरी 12 नम्बरमा रहेछ एनआईसी एसिया बैंक लिमिटेड रहेको छ जसको 15.7895% चाहिँ टोटल डिविडेन्ड परसेंटेज रहेको छ जसमा 15% चाहिँ बोनस रहेको छ भने 0.7895% चाहिँ क्यास डिविडेन्ड दिएको छ र यसको पनि बुक क्लोज डेट फिक्स भइसकेको छैन र त्यसैगरी 13 नम्बरमा लास्ट नम्बरमा रहेको छ बैंक अफ काठमाडौं लिमिटेड जसले 14% टोटल डिविडेन्ड दिएको थियो भने जसमा चाहिँ 10% चाहिँ बोनस र 4% चाहिँ क्यास डिविडेन्ड रहेको छ र बैंक अफ काठमाडौंको पनि बुक क्लोज डेट सकिएको छैन फिक्स भइसकेको छैन र यदि तपाईले किन्नु भयो भने तपाईले 14% डिविडेन्ड चाहिँ पाउन सक्नुहुन्छ यसरी हालसम्म जम्मा 13 वटा है 13 वटा कम्पनीहरुले चाहिँ लाभांश घोषणा गरिसकेका छन् र केही कम्पनीहरुले चाहिँ बुक क्लोज डेट पनि क्लोज गरिसकेका छन् र अब आगामी आउने दिनमा चाहिँ साधारण सभाले चाहिँ यो डिविडेन्ड अथवा चाहिँ यो लाभांश चाहिँ पारित गर्नेछ र तपाईले चाहिँ बोनस खान चाहनुहुन्छ भने तपाईले बुक क्लोज डेट भन्दा एक दिन अगाडि सम्मको शेयर धनीहरुले मात्रै लाभांश पाउने हुनाले गर्दा त्यो भन्दा अगाडि नै तपाईले किनेर राख्नु होला अनि मात्र तपाईले लाभांश पाउन सक्नुहुन्छ र हामीले आज यति नै गर्यौं तपाईहरुलाई यति नै भन्छौं यो विषयमा र हामी आगामी दिनमा यस्तै कम्पनीहरुको चाहिँ लाभांशहरुको चाहिँ विवरणहरु र अन्य सेक्टरको चाहिँ विवरणहरु लिएर पनि हामी उपस्थित हुनेछौं र त्यति दिनसम्मको लागि बिदा दिनु होला धन्यवाद सबैजनालाई।